नमस्कार, म किशोर कार्की। सुन्न यो 2082 को छठको उपलक्ष्यमा बुढीगङ्गा घाट इटरीमा भएको छठ पूर्वका लागि छठ पूजाको लागि खटिनु भएका सुरक्षाकर्मी अन्य भक्तजनहरू लगायत व्रतालु भक्तजनहरूमा पनि निकै भिडभाड देखिएको छ। यहाँ हामी देख्न सक्छौँ उज्यालो कमै छ, तथापि हामी देख्न सक्छौँ बाटोमा हिँड्न निकै कठिन परिरहेको छ। मान्छेहरूको भिडभाड त्यति नै छ, आउने जानेको भिडभाड त्यति नै छ। भक्तहरूको भिड र चाहिँ दर्शकहरूको भिड बहुत धेरै छ। यहाँहरूलाई यो 82 सालको छठ पर्वको अवसरमा यो एउटा सामान्य जानकारी गराउने उद्देश्यका साथ यो चाहिँ छठ पर्व इटरी बुढीगङ्गामा भएको दृश्यलाई दृश्यावलोकन गराउने प्रयत्न गरिएको छ। र चाहिँ विगतमा भन्दा अहिले आएर यो चाहिँ तराईवासीको मात्र छठ पर्व नभएर यो चाहिँ सम्पूर्ण नेपालीहरूकै छठ पर्व भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। जबकि जुन बेला तराईवासीहरूले मात्रै मूलवासीहरूले मात्रै यो छठ पर्व मनाउँदा यहाँ केही रौनक त्यस्तो केही देखिँदैन थियो। तर जब गएर चाहिँ सबै पहाडे मुलका तराई मुलका जुन एउटा चाहिँ एउटा संस्कार संस्कृतिप्रति सद्भाव धर्मप्रति सबैको चाहिँ चासो बढ्यो र सामूहिक चाहिँ धर्म मान्ने जुन कुराहरू भयो, जसले गर्दा यो भिडलाई चाहिँ नियन्त्रण गरि नसक्नु गरीको भिड यहाँ हामी देख्न सक्छौँ। र चाहिँ व्रतालुहरूको भिड अनि हेर्न आउने दर्शकहरूको भिड पनि छ। हस्, नमस्कार।